कोरोना भाइरस संक्रमण पुष्टि भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा स्वास्थ्य मापदण्डको पालना नगरेको भन्दै चर्को आलोचना। एमाले राष्ट्रिय सभा निर्वाचनको सन्देश, गठबन्धनसँग चुनावमा भिडे सङ्कट। अन्ततः माओवादी केन्द्र नै खरो रूपले उत्रियो। कालापानी लिपुलेक लिम्पुवाधुरा विरुद्ध माओवादीले दियो भारतलाई कडा चेतावनी। 24 घण्टाभित्र लिपुलेक नछोडे प्रतिकारमा उत्रिने दियो कडा चेतावनी। कालापानी लिपुलेक लिम्पुवाधुरा 10 गजापछि चोर भारतको आँखा फेरि महाकालीमा। 2-4 हजार भारतीय विस्तारवादहरूलाई ठाउँको ठाउँ नढालेसम्म दुश्मन राष्ट्र भारत नसुध्रिने सङ्केत। महाकालीमा एकलौटी तटबन्धन बनाउँदै भारत सरकार भने मूकदर्शक र निरीह। 10 गजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय विस्तारवाद र एसएसपी बाध्य। नेपालले चाल्यो यस्तो चाल। नेपालको जनगणनामा पहिलोपटक समेटिए कालापानी र लिपुलेकका जनता। राष्ट्रिय सभा सत्ता गठबन्धनको 2/3 वामनेतको हातमा। गठबन्धनबाट पराजित एक्ला उम्मेद्वार भन्छन् मलाई गठबन्धनले होइन व्यक्तिले हराएको हो। राष्ट्रिय सभा निर्वाचनमा विजय गठबन्धनका 18 उम्मेद्वारलाई पुष्पकमल दाहाल प्रचण्डको बधाई। राष्ट्रिय सभाको निर्वाचनको मतपरिणाममा गठबन्धन कमजोर हुने सङ्केत देखाएको एमाले नेता महासचिव शङ्कर पोखरेलको भनाई। सीके राउतका कार्यकर्ता अराजक क्रियाकलाप छानबिन गर्न मधेस सरकारको निर्देशन। र कालापानी लिपुलेक लिम्पुवाधुरा 10 गजापछि चोर भारतको आँखा फेरि महाकालीमा। 2-4 हजार भारतीयलाई ठेक नपारेसम्म दुश्मन राष्ट्र भारत नसुध्रिने सङ्केत। कालापानी अतिक्रमणमा कमजोर कूटनीतिको परिणाम भट्टाभट निस्किँदै। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरूले यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भने कमेन्ट बक्समा कमेन्ट गरी हामी नेपालीको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि अवश्य पनि मन पर्यो भने एउटा सानो लाइक दिन नभुल्नुहोला। दर्शकबिन, किनभने यो च्यानलमा हामीले दर्शकबिन नेपालीहरूको ज्यादती विरुद्ध अर्थात् भारतीय ज्यादती विरुद्ध हामीले आवाज उठाउने गरिरहेका छौँ। यसैबीच दर्शकबिन, यस्तै नियत र कमजोर कूटनीतिका कारण छिमेकीले नेपाललाई अब मूल्याङ्कन गरिरहेको छ। आफ्नो स्वार्थका लागि जस्तोसुकै अमर्यादित, अनुचित र अनैतिक कार्यहरूमा समेत अघि बढिरहेको छ। मुलुक हाँक्ने नेताहरूलाई यो थाहा छ, तर उनीहरू यस्ता विषयलाई चुनावी अभियानका क्रममा मात्रै, नाराबाजीमा मात्रै लागू गर्ने र नाराबाजीका लागि मात्रै प्रयोग गर्ने गर्दै आएका छन्। दर्शकबिन, यसैको फलस्वरूप भारतले नेपालको कालापानी लिपुलेक क्षेत्रमा बलमिचाइपूर्वक एकतर्फी ढङ्गले सडक बनाएकै छ। संवादको थलानीबाट समस्याको समाधान निकाल्ने विषयमा विभिन्न पटक नेपालले राखेका प्रस्तावलाई भारतीय पक्षबाट लत्याएका कारण नेपालको भूमि मिचिएको मिचै छ। समाधानले पहल भएको जस्तो देखिए पनि भारतीय पक्षबाट व्यवस्था गरिएका कारण जनस्तरमा आक्रोश मात्रै बढेको छैन, छिमेकीका अत्याचार विरुद्ध उत्रन नसक्ने सरकारको चर्को आलोचना समेत भइरहेको छ। दर्शकबिन, पछिल्लो पटक गत पुष 15 गते उत्तराखण्डको हल्द्वानीमा आयोजित एक सत्तारूढ भारतीय जनता पार्टीको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी सडक विस्तार भइरहेको अभिव्यक्ति दिएको लगतै नेपालका राजनैतिक दलहरूले विरोध गर्न थालेका हुन्। तर यो सीमा अतिक्रमण वा बलमिचाइपूर्वक नेपाली भूभाग भारतद्वारा गरिएका अस्वाभाविक गैरकूटनीतिक तथा अनुत्तरदायी चित्रणका कारण हामी नेपालीहरू वर्षौंदेखि पीडित बन्दै आएको घाम झै छर्लङ्ग रहेको छ। हुन पनि यो समस्या अहिले मोदीको भाषणले मात्र उब्जिएको होइन। पटक पटक नेपालमाथि कुदृष्टि राख्ने काम एउटा छिमेकी अर्थात् दुश्मन राष्ट्र भारतबाट हुन दुखद विषय हो। तर नेपाल सरकार बेला बेला जसरी प्रतिक्रिया जनाउँछ यो क्रम पनि निरन्तर छ। भारत भन्दा आकाशमा सानो होला, जनसङ्ख्या थोरै होला, तर एउटा स्वतन्त्र, सार्वभौम, स्वाधीन र राष्ट्रसङ्घीय सदस्य लगायतका हिसाबले नेपाल कुनै पनि राष्ट्रसँग सामना गर्ने हैसियत लाग्छ। त्यसैले ठुलो सानोलाई हेप्नु पर्दा वा उसका स्रोत सामग्री तथा भूभागका कब्जा जमाउनु पर्छ भन्ने कदापि स्वीकार
स्वीकार योग्य नेपालीहरूले गर्ने छैनन्। यो राजनीतिक दलहरू, नेता तथा कार्यकर्ताहरूले भाषण तथा वक्तव्य जारी गर्ने क्रममा यस्तै अभिव्यक्तिहरू दिँदै आएको पाइन्छ, तर व्यवहारमा ती भनाइले उतारेको पाइँदैन। भारतले कालापानी हुँदै लिपुलेक जाने बाटो एकतर्फी रूपमा निर्माण गरिरहेको नेपाललाई कति पनि मान्य नहुनु हो के एउटा छिमेकीले अर्को छिमेकीलाई अव्यवहार गर्नुहुन्छ त? त्यसरी वास्तवमा नेपालको अस्वाभाविक रूपमा भारतीय दबावबाट थिचुमिचु हुनु, वास्तविकतालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बेला भइसकेको टिप्पणी समेत हुन थालेका छन्। नेपालले देखाएको सदा सहायतालाई भारतले कमजोरी ठानेकोले यस्ता अपाच्य व्यवहार प्रदर्शन गर्दैछ। हुन पनि नेपालले विगतदेखि नै नेपाल र भारत बीचका सीमा सम्बन्धी विवाद टुङ्ग्याउन तथ्य तथा ठोस प्रमाणका आधारमा गर्नुपर्ने भन्ने द्विपक्षीय वार्ता भए पनि व्यवहारमा कहिले पनि देख्न पाइएको छैन। हो दर्शकबिन, यो स्वार्थी नेताहरूको कारणले सबै भइरहेको छ। नेपालको कमजोर कूटनीतिका कारण भारतले हेपेको विषय पनि बेला बेला उठाइन्छ, तर भारतले त्यसलाई टेरपुछर लगाएकै छैन। भारतले नेपालको सीमा एउटा ठाउँ मात्र मिचेको भने होइन, धेरै स्थानमा सीमा सम्बन्धी समस्या रहेका छन्। नेपालका सीमाविदहरूका अनुसार नेपाल र भारत बीचका सीमा 71 ठाउँमा 606 वर्ग किलोमिटर नेपाली भूमि मिचिएको छ। भारतले मिचेको नेपाली भूमि फिर्ता गर्ला भन्दा पनि थप स्थानमा कतिसम्म मिच्दै जाने हो भन्ने अनिश्चित बढ्दै गएको छ। एकपक्षीय रूपमा सडक निर्माण गर्नु र बेला बेलामा चाहिँ नेपाल आफ्नो घनिष्ठ मित्र भन्नुलाई भारतको व्यवहार गोहीले आँसु झारे जस्तै देखिएको छ। त्यसैले अहिले भारतको बढी नै आलोचना हुने गरेको छ। यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा भारतद्वारा अतिक्रमण भूभागहरू लिपुलेक, कालापानी र लिम्बुवाधुरा समेटेर नेपालको चुच्चे नक्सा सार्वजनिक गरिएको थियो। यसलाई संसदमा सबै राजनीतिक दलका नेताहरूको समर्थन कायम गरी राष्ट्रिय एकता प्रदर्शनको गरिएको थियो र त्यो वास्तवमै सहरने कदम नै मानिएको हो। दर्शकबिन, तर नेपालको उक्त भूभाग हालसम्म फिर्ता आइसकेको छैन। हो यतिखेर नेपाल कालापानीमा भारतको एकतर्फी सडक निर्माण रोक्नका लागि पनि राष्ट्रिय एकताको खाँचो छ। देश तर दलका नेताहरू विज्ञप्ति प्रकाशित गर्न मात्र सीमित रहेका छन् कि अहिले वक्तव्यबाजी मात्र भुलेर बस्ने बेला हो र भनेर यति बेला तपाईँहरूले प्रश्न उठाउन जरुरी रहेको छ। त्यसैले विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान समेत संशोधन गराएर नेपालको नयाँ नक्सा जारी गरेका थिए, जसको मुलुकका सम्पूर्ण राजनीतिक दलहरूलाई जान्छ। तर विडम्बना भन्नुपर्छ, त्यो नक्सा समेटेर तयार पारिएको विद्यालय स्तरका स्वाध्यायमा पाठन हालसम्म विद्यार्थीलाई वितरण नगरिकन राखिएको छ। तत्कालीन सरकारकै आदेशमा वितरण कार्य रोकिएका समाचारहरू प्रकाशन भएका थिए। आखिर किन त्यस्तो भयो भन्ने खोज्ने काम हालसम्म हुन नसक्नु दुःखद कुरा भएको छ। पाठ्यक्रम विकास केन्द्रद्वारा विद्यालयका विद्यार्थीहरूको लागि अध्ययन सामग्रीका रूपमा प्रकाशित सो पुस्तक तत्कालीन सरकारले नै तत्काल वितरण नगर्न दिएको आदेश बमोजिम रोकिएको जनाइएको थियो। सो पुस्तकमा धेरै तथ्याङ्कहरू गलत भएका तथा भाषा पनि कूटनीतिक मर्यादा विपरीत प्रयोग भएको पाइएको भन्ने न्यू गरियो, तर त्यसलाई सच्याउन पुनः प्रकाशन गर्ने वितरण गर्ने विषयमा कुनै सहकार्य र कार्य अगाडि बढेको नदेख्दा तत्कालका लागि मात्र सो कारण देखाएर टार्ने काम गरिएको पो हो रहेछ भन्ने जनस्तरमा बुझाइरहेको छ। त्यसैले सार्वजनिक रूपमा एक थोक भन्ने र काम अर्को गर्ने दोहोरो चरित्र भएका नेता र मन्त्री प्रकाशकै कारण देशमा विसङ्गतियुक्त गतिविधि बढेका हुन् भन्दा उपयुक्त हुने नै छ। दर्शकबिन, यति बेला भारतको चङ्गुलबाट हाम्रा नेताहरूले कहिले निकाल्छन् भन्ने नेपाली जनताहरूले आश लाग्दो तरिकाले हेरिरहेका छन्। हो दर्शकबिन, कुनै पक्षले दबाव झोल्न नसकेका कारण त्यसको गरिएको हो कि भनेर जनताले आशंका गर्नुलाई स्वाभाविक नै भन्न मिल्दैन। यस्तै नियत र कमजोर कूटनीतिका कारण छिमेकीले नेपाललाई अवमूल्य त गरिरहेको छ, आफ्नो स्वार्थका लागि जस्तोसुकै अमर्यादित, अनुचित र अनैतिक कार्यहरू समेत अगाडि बढाइरहेको छ। दर्शकबिन, मुलुक हाँक्ने नेताहरूलाई यो थाहा छ, तर उनीहरू यस्ता विषयलाई चुनावी अभियानका क्रममा नाराबाजीका लागि मात्र प्रयोग गर्ने गरिरहेका छन्। दर्शकबिन, यसको विषयमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने कोरोना सङ्क्रमण पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमा खाइरहेको अवस्थामा जनताहरूलाई ढोकाभित्र थुनेर आफू रज्जी गज्जी साथ हिँडिरहेका थिए। यति बेला उनले पनि त्यस्तै व्यवहार देखाएका छन्। कोरोना सङ्क्रमणले जनताहरू यति बेला ढोकाभित्र छन्, घरभित्र चापिन बाध्य भएका छन्, तर कोरोना सङ्क्रमित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने सार्वजनिक स्थलमै हिँडेर डुलिरहेका छन्। एमालेलाई राष्ट्रिय सभा निर्वाचनको सन्देश छ, गठबन्धनसँग चुनाव भिडे सङ्कटमा पर्ने समेत नेताहरूले चेतावनी दिएका छन्। दर्शकबिन, राष्ट्रिय सभा सदस्य मा विजयलाई नेता माधव कुमार नेपालले
माधव कुमार नेपालले बधाई दिएका छन्। यता भने माओवादी केन्द्रले भारतलाई कडा चेतावनी दिएको यति बेला समाचारहरू प्रकाशन भइरहेका छन्। 24 घण्टाभित्र लिपुलेख नछोडे प्रतिकार गर्ने समेत कतिपय माओवादी केन्द्रका नेताहरूले भारतलाई चेतावनी दिएपछि भारतमा यति बेला हैराखैला मचिएको छ। दर्शकबिन हो, यति बेला नेकपा माओवादी केन्द्रले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पञ्चशीलको सिद्धान्तको अवलम्बन नगर्न आग्रह गर्दै चेतावनी दिएको हो। माओवादी केन्द्रका नेता एवं अन्तर्राष्ट्रिय विभाग प्रमुख नारायण काजी श्रेष्ठले एक विज्ञप्ति मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई खतरनाक चेतावनी दिएको बुझिएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।